नमस्कार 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 अनि हार्दिक स्वागत गर्दछु सम्पूर्ण साहित्य अनुरागी मनहरूमा। म कार्यक्रम प्रस्तुता सुशीलाबाट मनका लहर साहित्यिक मञ्चको फेसबुक पेजबाट हप्ताको 7 दिन 7 बार फरक फरक कला गला र प्रस्तुताको साथमा प्रसारित हुँदै आइरहेको यस मनका लहर कार्यक्रममा सम्पूर्णमा हार्दिक नमन अनि भव्य स्वागत व्यक्त गर्दछु। तपाईको साथमा म, मेरो साथमा तपाईँ अनि हाम्रो साथमा साहित्यका विभिन्न विधालाई सहेट्दै अघि बढ्ने जमर्को गरेका छौँ। आशा छ भरपूर साथ दिनुहुनेछ। अबको करिब 1 घण्टा म तपाईहरूकै साथमा रहनेछु। तपाईहरूकै प्रतिक्रियालाई लिँदै तपाईहरूकै रचनालाई सुन्दै सुनाउँदै अघि बढ्नेछु। यसको लागि तपाईहरूले आफ्नो रचना प्रेषित गरेर, कार्यक्रमलाई लाइक गरेर, एकदमै धेरै सेयर गरेर, कहाँदेखि सुन्दै हुनुहुन्छ र कस्तो सुनिँदैछ हामीलाई जानकारी गराएर साथ दिनुहोला भन्न चाहन्छु। सबैजनालाई फेरि पनि भव्य स्वागत गर्दछु। अबको करिब 1 घण्टा तपाईहरूसँगै रमाउने पूर्ण आशाका साथ उपस्थित भएको छु। यति बेला भने म मेरो आफ्नै कविताबाट कार्यक्रमको दैलो गार्न चाहन्छु। मेरो कविताको शीर्षक छ कन्यादान दिएर। यी मान्छेका हुलहरू किन आइरहेछन्? यी मान्छेका हुलहरू किन आइरहेछन्? जुलुस चाहिँ तात्तिँदै किन छाइरहेछन्? यी मान्छेका हुलहरू किन आइरहेछन्? जुलुस चाहिँ तात्तिँदै किन छाइरहेछन्? बिना अधिकारका मानवहरू किन उर्लिरहेछन्? मेरो विरोधमा किन घन्काउँदैछन् नौमतीका गीतहरू? किन घन्काउँदैछन् नौमतीका गीतहरू? केराको थम्बाहरूको जग्गे लगाउँदै बीच आँगनीमा आगो जलाउँदै, केराको थम्बाहरूको जग्गे लगाउँदै बीच आँगनीमा आगो जलाउँदै, जिउँदो प्राणी मारेर भत्तेर बाँड्दा किन नाच्छस् एक जवानसँग बालिकालाई विवाहको पासो लगाउँदा, बालिकालाई विवाहको पासो लगाउँदा। ठाडै पार्थिव झैँ बनेको मेरो शरीरमा, ठाडै पार्थिव झैँ बनेको मेरो शरीरमा रातो साडी र घुम्टो पिताम्बरी झैँ लाग्दैछ, रातो साडी र घुम्टो पिताम्बरी झैँ लाग्दैछ। केशबीच खुलेको मेरो निश्चल सिउँदोमा लगाएको सिन्दुर मृत शरीरमाथि अबिर छरे झैँ लाग्दैछ, मृत शरीरमाथि अबिर छरे झैँ लाग्दैछ। दुबोको माला श्रद्धाञ्जली अर्पण गर्दाको एक थुङ्गो फूल र सल्किँदैछ सुगन्धको सौगात स्वरूप एक सिनको अगरबत्ती, सल्किँदैछ सुगन्धको सौगात स्वरूप एक सिनको अगरबत्ती। विवाहको अर्थ नबुझेकी मलाई पिता सरहको वर नजिक पर्दा लाग्यो मुर्दा बोक्न योग्य एक जवान नजिक सरे झैँ, मुर्दा बोक्न योग्य एक जवान नजिक सरे झैँ। यी सबै पीडाले थिचिरहँदा पनि शिरको कपाल फालेर कछाड बेरेर बसेका मेरा बा, शिरको कपाल फालेर कछाड बेरेर बसेका मेरा बा र झाँक्रो फिजाएर बसेकी मेरी आमालाई एउटा प्रश्न तेसारे, बा आमा के पाउँछौ मेरो विरोधमा कन्यादान दिएर? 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 धन्यवाद, नमस्कार अनि हार्दिक स्वागत छ फेरि पनि सम्पूर्णमा। धेरैजनाले मिठो प्रतिक्रिया छडिसक्नु भएको छ। अब सबैजनाको प्रतिक्रियालाई सहेट्दै अघि बढ्नेछु। आउनुहोस् तपाईँको साथमा म, मेरो साथमा तपाईँ अनि हाम्रो साथमा यिनै साहित्यिक रचना। यति बेला मलाई धेरैजनाले मिठो प्रतिक्रिया छोड्नु भएको छ। जगत थापा, आदरणीय
कुशल कार्यक्रम प्रस्तुता आदरणीय सहकर्मी साथी जगत थापा आहा भन्दै हुनुहुन्छ, हार्दिक धन्यवाद अनि भव्य स्वागत छ सर यहाँलाई। आहा भन्दै हुनुहुन्छ सागर विश्वकर्मा सर, हार्दिक नमन अनि भव्य स्वागत गर्दछु। रिजाल विनोद, गजब कविता हजुर भन्दै हुनुहुन्छ, हार्दिक धन्यवाद अनि भव्य स्वागत छ हजुर यहाँलाई। कार्यक्रमको अवधिभर यस्तै मिठो माया प्रतिक्रिया र साथको अपेक्षा राख्दछौँ, अवधिभर हामीसँगै रहनुहोला। यति बेला मन्दिरा खड्का आदरणीय सहकर्मी साथी हार्दिक नमन, कार्यक्रम प्रस्तुता दिजु भन्दै हुनुहुन्छ, हार्दिक नमन अनि भव्य स्वागत छ हजुरलाई पनि। कार्यक्रमको अवधिभर यसरी नै साथ दिनुहोला भन्न चाहन्छु। त्यसै गरी रोशन दनाही वाहा भन्दै हुनुहुन्छ, हार्दिक धन्यवाद। त्यसै गरी जगत थापा आहा आहा भन्दै हुनुहुन्छ, धेरै धेरै धन्यवाद। दिपेन्द्र सुनामी, नमन सम्पूर्णमा अग्रज गुरु तथा साहित्य प्रेमी मनहरूमा भनेर मिठो प्रतिक्रिया छोड्नुभएको छ, हार्दिक नमन अनि भव्य स्वागत छ यहाँलाई पनि। लोचन फुलको थुङ्गा सुन्दर भन्दै मिठो कमेन्ट छोड्नुभएको छ, हार्दिक धन्यवाद यहाँलाई पनि। सिपी आचार्य कलमी भन्नुभएको छ, अवश्य पनि म जोड्नेछु, जोडाउनेछु। त्यसै गरी समय अवधिभर सँगै हुनेछौँ भनेर मिठो प्रतिक्रिया छोड्नुभएको छ मन्दिरा खड्काज्यू, हार्दिक धन्यवाद। त्यसै गरी गगन खड्का आहा भन्दै हुनुहुन्छ, हार्दिक धन्यवाद। विष्ट समाकुल गजब हुँदैछ भन्नुभएको छ, हार्दिक धन्यवाद। तपाईँहरूको साथ पाइयो भने गजब हुनेछ। विपिन घिमिरे सम्राट आदरणीय लोक साहित्य प्रेमी, गजलकार, मुक्तकार, एकदमै धेरै साहित्यका विधालाई सहेट्दै अघि बढ्नुभएका आदरणीय गुरुवर विपिन घिमिरे सम्राटज्यूलाई हार्दिक नमन अनि भव्य स्वागत गर्न चाहन्छु। साहित्यको पाटोमा मलाई यहाँसम्म आइपुग्न धेरै साथ दिनुभएको छ, हार्दिक धन्यवाद। आज पनि धेरै सेयर गरियो भन्दै मिठो प्रतिक्रिया छोड्नुभएको छ, हार्दिक धन्यवाद। कार्यक्रम अवधिभर साथ दिनुहोला भन्न चाहन्छु। त्यसै गरी सम्राट दाहाल, नमन मिस भन्नुभएको छ, हार्दिक नमन अनि भव्य स्वागत गर्दछु यहाँलाई पनि। त्यसै गरी कृष्ण एसके बिके, वाह दामी छ गजल हजुरको भन्नुभएको छ, गजल होइन कविता, एकदमै धन्यवाद यहाँलाई। एमपी पाण्डे, एकमुष्ट नमन सबैजनामा भन्नुभएको छ, हार्दिक नमन अनि भव्य स्वागत छ। कार्यक्रम अवधिभर हामीसँगै रहनुहोला। आदरणीय व्यक्तित्व रसुवाका कवि, रसुवाली कवि नमन है नमन भन्नुभएको छ, हार्दिक नमन अनि भव्य स्वागत छ यहाँलाई। कार्यक्रम अवधिभर तपाईँको साथ चाहन्छौँ। मिठो मिठो कविताहरू पनि लेख्नुहुन्छ, लेख रचना उहाँका बेजोड रहन्छन्। आज हामी आशा छ यस कार्यक्रममा उहाँलाई सँगै जोडेर, लाइभमा जोडेर उहाँका कविता रचनाहरू पनि सुन्न अनि सुनाउन पाउने छौँ। यति बेला भने मलाई कल पठाउनु भएको छ रिजाल विनोदजीले, म यहाँलाई जोड्ने प्रयास गर्दछु। कल आएको जानकारी दिएर कार्यक्रममा जोडिएर साथ दिनुहोला भन्न चाहन्छु। केशव पौडेल आदरणीय लोकदोहोरी गायक हजुर नम्बर बल आयो भन्नुभएको छ, नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु आदरणीय। जोडिदिनु भयो, धेरै धेरै खुसी लाग्यो। अवश्य पनि। आराम हुनुहुन्छ? हजुर एकदम ठिक छ, हजुरलाई पनि राम्रै छ होला? ठिक छु, म पनि एकदम ठिक छु। हजुरका धेरै धेरै राम्रा रचनाहरू सुन्न अनि सुनाउन पाइरहेका छौँ। आज पनि के लिएर उपस्थित हुनुभएको छ? आज भनेको एउटा मुक्तक र एउटा गजल सुनाउने अनुमति चाहन्छु। अवश्य पनि सुरु गर्नुहोला। हजुर लगायत सम्पूर्ण साहित्यिक मनमुटुहरूमा म रिजाल विनोदको तर्फबाट स्वीकार्नु साहित्यिक न्यानो अभिवादन। म बेलबारी 2 लालुतीबाट बोलिरहेछु। हजुरहरूमाझ मुक्तक लिएर उपस्थित भएँ। मुक्तकबाट सुरुवात गर्दैछु। मेरो मुक्तक यसरी सुरु हुन्छ। नारी पुरुषको जातै रमाइलो, नारी पुरुषको जातै रमाइलो, प्रेमका मिठा बातै रमाइलो। नारी पुरुषको जातै रमाइलो, समय
एकान्त समय जवानी उन्मादको रातै रमाइलो जवानी अरे उन्मादको रातै रमाइलो। धन्यवाद। आहा, आहा, मिठोको गीत। मेरो गजल यसरी सुरु हुन्छ। हजारौं छन् केटीहरू, हजारौं छन् केटीहरू, मलाई राधा परेको छैन। हजारौं छन् आहा, केटीहरू, मलाई राधा परेको छैन। हजारौं छन् केटीहरू, मलाई राधा परेको छैन। यो अभागीलाई ईश्वर माया परेको छैन। यो अभागीलाई ईश्वर अरे माया परेको छैन। हजारौं छन् केटी, मलाई राधा परेको छैन। शिखर चढ्नेहरू हो, शिखर चढ्नेहरू हो, गन्तव्य देखाइदिनु। शिखर चढ्नेहरू हो, गन्तव्य देखाइदिनु। सफलताको बाटोमा मेरो पैताला परेको छैन। सफलताको बाटोमा मेरो पैताला परेको छैन। यो अभागीलाई ईश्वर माया परेको छैन। अरूको उन्नति डलर र तरुनी मात्रै देखे। अरूको उन्नति डलर र तरुनी मात्रै देखे। लुटिएको भूमिमा नेताको आँखा परेको छैन। लुटिएको भूमिमा नेताको आँखा परेको छैन। यो अभागीलाई ईश्वर माया परेको छैन। तालु चाहिन्छ कि निधार चाहिन्छ भनिदेऊ। आह, तालु चाहिन्छ कि निधार चाहिन्छ भनिदेऊ। गरिबको हातको लकीरमा पैसा परेको छैन। तालु चाहिन्छ कि निधार चाहिन्छ भनिदेऊ। गरिब हातको लकीरमा पैसा परेको छैन। गरिब हातको लकीरमा पैसा परेको छैन। सफलताको बाटोमा मेरो छैन। अन्तिम शेरमा छु। सिंहको गुफाभित्र स्यालहरूको रजाइले। सिंहको गुफाभित्र स्यालहरूको रजाइले दुर्गन्ध उठिरहेछ। सरकार किरा परेको छैन। सिंहको गुफाभित्र स्यालहरूको रजाइले। सिंहको गुफाभित्र स्यालहरूको रजाइले दुर्गन्ध उठिरहेछ। सरकार किरा परेको छैन। हजारौं छन् केटी, मलाई राधा परेको छैन। हजारौं छन् केटी, मलाई राधा परेको छैन। यो अभागीलाई ईश्वर माया परेको छैन। यो अभागीलाई ईश्वर माया परेको छैन। धन्यवाद। आहा, मिठो। यो अभागीलाई ईश्वर माया परेको छैन। हजारौं छन् केटी, राधा परेको छैन। बेजोड गजलका साथ उपस्थित हुनुभएको छ। हजुरको प्रत्येक प्रस्तुतिहरू एकदमै बेजोड रहनेछन्। हामीले अघिल्लो बसाइहरूमा पनि सुन्न अनि सुनाउँदै आएका छौँ। धेरैजनाले मिठो कमेन्ट छोडिराख्नु भएको छ। उहाँहरूको लागि के भन्न चाहनुहुन्छ? आभारी छु मलाई जोडिदिनु भएर मेरा रचना राख्ने अवसर दिनुभएकोमा। हजुरप्रति धेरै धेरै आभारी छु। मलाई मिठा कमेन्ट गरेर मिठा हौसलामय प्रतिक्रिया दिनुहुने गुरुजनहरू र साहित्य अनुरागी मनमुटुहरूमा हृदयदेखि हार्दिक आभार र नमन व्यक्त गर्न चाहन्छु। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, शुभ निधरीको कामना भन्दै बिदा हुन चाहन्छु। जय साहित्य। शुभरात्रि। पर्दा पछाडि बसेर निहाल्छु म। हजुर अवश्य पनि हार्दिक धन्यवाद। कार्यक्रममा जोडिएर एकदमै मिठो रचना प्रस्तुत गरिदिनु भएको छ। भोलिको बसाइमा फेरि पनि जोडिनेछौँ। आजलाई भने शुभरात्रि, बिदा चाहन्छौँ। शुभरात्रि। रिजाल विनोद निकै मिठो रचना प्रस्तुत गरेर हामी माझ छुटिसक्नु भएको छ। अब भने जोडिने पालो तपाईँहरूकै छ। धेरै मिठो प्रस्तुतिहरू गर्नुभएको छ। यति बेला मैले पवन कार्की आदरणीय गुरुलाई कलमा जोड्न चाहेकी थिएँ, तर सकिनँ।
मैले विपिन घिमिरे सम्राट जीलाई कार्यक्रममा जोड्नेछु, जोडिएर साथ दिनुहोला। अति उत्कृष्ट कार्यक्रम है भन्दै हुनुहुन्छ केशव पौडेलज्यूले, हार्दिक धन्यवाद। तपाईँहरूको साथ छ र उत्कृष्ट हुनेछ। धेरैजनाले आफ्ना रचनाहरू पनि प्रस्तुत गर्दै हुनुहुन्छ। मैले सबैका रचनाहरूलाई लिन सकिरहेको छैन। नमस्कार अनि हार्दिक स्वागत छ सर यहाँलाई कार्यक्रममा। नमस्ते, धन्यवाद छ हजुरलाई कार्यक्रममा जोडिदिनु भयो। सुनाउनुहोस्, आराम के छ हुनुहुन्छ? खबर? एकदमै ठिकै ठिक छ। हामी तपाईँको रचना सुन्न अनि सुनाउन आतुर छौँ सर, सुरु गर्नुहोस्। अवश्य पनि। म एउटा रचना वाचन गर्न चाहन्छु। थोरै मिनट है। धेरै पछि कार्यक्रममा जोडिएर रचना वाचन गर्ने प्रयास गर्दैछु। म मेरो गजललाई नै वाचन गर्न चाहन्छु है त। सुरु गर्नुहोस्। म विपिन घिमिरे सम्राट नुवाकोटबाट म मेरो एउटा गजल वाचन गर्न चाहन्छु है त। सब थोक हुँदैन माया पिरती, याद गर्नुहोस्, बिगार्नु पहिले आफ्नो गति, याद गर्नुहोस्। सब थोक हुँदैन माया पिरती, याद गर्नुहोस्, बिगार्नु पहिले आफ्नो गति, याद गर्नुहोस्। तपाईले भट्टीमा गिलास उचाल्नै लाग्दाखेरि, तपाईले भट्टीमा गिलास उचाल्नै लाग्दाखेरि, घरमा भात कुरेर बस्ने श्रीमती, याद गर्नुहोस्। घरमा भात कुरेर बस्ने श्रीमती, याद गर्नुहोस्। बिगार्नु पहिले आफ्नो गति, याद गर्नुहोस्। सारा कर्तव्य भुलेर पर स्त्रीसँग मग्न भइरहँदा, सारा कर्तव्य भुलेर पर स्त्रीसँग मग्न भइरहँदा, बिरामी छोरीको लागि ओखती, याद गर्नुहोस्। बिरामी छोरीको लागि ओखती, याद गर्नुहोस्। बिगार्नु पहिले आफ्नो गति, याद गर्नुहोस्। म मरे भने उसँगै मर्छे भन्ने भ्रम हटाइदिनु, म मरे भने उसँगै मर्छे भन्ने भ्रम हटाइदिनुस्। फेरि यो युग जाँदैनन् सती, याद गर्नुहोस्। फेरि यो युग जाँदैनन् सती, याद गर्नुहोस्। बिगार्नु पहिले आफ्नो गति, याद गर्नुहोस्। म धनी छु भन्ने सबै घमण्ड तोडिदिए हुन्छ मित्र, म धनी छु भन्ने सबै घमण्ड तोडिदिए हुन्छ मित्र। यहाँ सबैलाई आउँछ दैविक विपत्ति, याद गर्नुहोस्। यहाँ सबलाई आउँछ दैविक विपत्ति, याद गर्नुहोस्। हुँदैन सबथोक हुँदैन माया पिरती, याद गर्नुहोस्। बिगार्नु पहिले आफ्नो गति, याद गर्नुहोस्। धन्यवाद। मिठो मिठो एकदमै मर्मस्पर्शी गजल सुनाएर धेरै नै कार्यक्रमको शोभा बढाइदिनु भएको छ। हार्दिक धन्यवाद यहाँलाई। धेरैजनाले मिठो मिठो प्रतिक्रिया छोडिराख्नु भएको छ। उहाँहरूको लागि छोटो मिठो केही भन्दै हामी बाहिरिन्छौँ। यति बेलासम्म मेरो आवाज सुनेर साथ दिनुहुने र मिठा कमेन्ट गर्नुहुने सम्पूर्णमा आभारी रहन्छु र हजुरलाई पनि यहाँसम्म जोडेर मेरा रचना वाचन गर्ने अवसर दिनुभयो। आज कार्यक्रम निकै नै लोकप्रिय भन्दैछ। कार्यक्रमलाई अझै लोकप्रिय बनाउने प्रयास गरिरहनुहोला। पर्दा पछाडिबाट म हजुरको साथमा रहनेछु। अहिलेको लागि छुटिन चाहन्छु। हवस् त, नमस्ते। नमस्कार, बाँकी पल शुभ बित्योस्। नुवाकोटका स्रष्टा विपिन घिमिरे सम्राट निकै मिठो मर्मस्पर्शी गजल हामीमा प्रस्तुत गरेर बाहिरिसक्नु भएको छ। धेरैजनाले मिठो मिठो प्रतिक्रिया छोडिराख्नु भएको छ। पार्वती अधिकारी कार्कीद्वारा प्रिय बहिनी प्रविज्ञा कार्कीले नमन है दिदी, म पनि आएँ भन्दै मिठो प्रतिक्रिया छोडेकी छिन्। हार्दिक स्वागत, भव्य स्वागत छ बहिनी कार्यक्रममा। धेरै धेरै राधा परेको छैन, गजब। उहाँ अघिको कमेन्टलाई नै धेरै धेरै प्रतिक्रियाहरू आइरहेको छ। सबैजनालाई धेरै धेरै धन्यवाद। मिठो मिठो प्रतिक्रिया गरेर दिएर कार्यक्रमको शोभा बढाउँदै हुनुहुन्छ।
पवन कार्की धनकुटेली आदरणीय गुरुवर पवन कार्की दाजुलाई मैले कार्यक्रममा जोड्ने जमर्को गरेको छु। प्रविधिले साथ दिएसम्म जोडिएर साथ दिनुहोला। यहाँका अति उत्कृष्ट रचनाहरू हामीलाई सुन्न अनि सुनाउन एकदम धेरै रहर छ। मैले जोडेको छु, जोड्ने प्रयास गरेको छु। मलाई यति बेला भने रचना पठाएर साथ दिनुहोला भन्न चाहन्छु। खेमपुरी डब्लु वाउ वाउ दामी वाचनको लागि भन्नुभएको छ, हार्दिक धन्यवाद। जोड्दै गरौँ मिस भन्नुभएको छ। अवश्य पनि तपाईँहरूले कर पठाउनु भयो भने म जोड्ने नै छु। सुशीला श्रेष्ठ आदरणीय सहकर्मी साथी नमस्कार भन्दै साथ दिनुभएको छ, हार्दिक नमस्कार, भव्य स्वागत छ यहाँलाई। धेरै धेरै याद गर्नुहोस् वा दामी बात भन्दै प्रतिक्रिया दिनुभएको छ। नमस्कार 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 अनि हार्दिक स्वागत छ दाजु यहाँलाई कार्यक्रममा। धन्यवाद बहिनी। नमस्ते नमस्ते। मेरो आवाज सुनिराख्नु भएको छ? एकदमै राम्रो सुनिराखेका छौँ। आशा छ आजको यो बसाइमा तपाईँको अति नै उत्कृष्ट रचनाहरू हामीले सुन्न अनि सुनाउन पाउनेछौँ। म प्रयास गर्छु। मैले दुईपट्टि कार्यक्रम हेरिरहेको थिएँ, यताको चाहिँ म क्यान्सल यता नि फोन आयो, दुईपट्टिबाट लाइभ हेरिरहेको थिएँ मैले दुईटा फोनबाट। सर्वप्रथम त देश तथा परदेशबाट साहित्य रसपान गर्न उपस्थिति हुनुभएका मेरा आदरणीय व्यक्तित्वहरूमा हार्दिक न्यानो नमस्कार। म पवन कार्की धनकुटेलीको हाल यो आवाज प्रवासबाट दिइरहेको छु। म कति पनि ढिला नगरिकन म एउटा कविता श्रवण गराउँछु। कविताको शीर्षक छ विज्ञान हार्यो किन। बाँकी कविताबाट। विज्ञान हार्यो किन। कोही मानिस चन्द्रमातिर पुगी फर्केर आए पनि, कोही मानिस चन्द्रमातिर पुगी फर्केर आए पनि, कोही पस्छ समुद्र नाप्छ गहिरो पौडेर माछो बनी। धेरै खोज गरी असम्भव कुरा गर्ने गर्यो सम्भव, फड्को मार्न पुग्यो यहाँ प्रविधिले संसार फेर्यो अब। सानादेखि विशाल काम गरियो ज्यादै चमत्कार भो, चर्चा भो जितकै चले गफहरू खै सम्झना हारको। चर्चा भो अति नै चले गफहरू खै सम्झना हारको। आफै मानव मख भो अनि भन्यो विज्ञानको यामयो, थाल्यो गर्न बखान त्यो दिनदिनै आफ्ना तिनै कामको। आविष्कार गरेर मेसिनहरू आफै भन्यो बेस भो, टाढै रूप सकिन्छ फेर्न सजिलै भन्दै थियो देशको। राम्रो काम गरे भनेर उसले हाती फुलाइरह्यो, पत्ता लाउन जान्छु मङ्गल भनी उत्साह थप्दै थियो। पत्ता लाउन जान्छु मङ्गल भनी उत्साह थप्दै थियो। ठुला युद्ध गराउने तुजुकले के बनायो अरू, संसारै सकिने मेसाइल बने भन्दैछ उल्टो बरु। यात्रा देश विदेशको सहज भो छुटिन्छ दूरी पनि, आँखा बन्द हुँदा नयाँ प्रविधिले राखिदियो रोशनी। आँखा बन्द हुँदा नयाँ प्रविधिले राखिदियो रोशनी। अन्तिम पद्य। यस्ता कर्म असंख्य छन् तर अझै सोचेन विज्ञानले, यस्ता कर्म असंख्य छन् तर अझै सोचेन विज्ञानले। सानो जीव भएर सिर्जन यहाँ मान्छे करोडौं ढले। सानो जीव भएर सिर्जन यहाँ मान्छे करोडौं ढले। आँखै सामु अदृश्य भाइरसले मान्छे निलेका दिन, आँखै सामु अदृश्य भाइरसले मान्छे निलेका दिन।
कोही केही चाल नपाउन हुन पुग्यो विज्ञान हार्यो किन केही चाल नपाउने हुन पुग्यो विज्ञान हार्यो किन। धन्यवाद। आहा आहा सानै जीव भएर यहाँ मान्छे करोडौँ ढले निकै निकै मर्म स्पर्शी एकदमै मिठो मिठो कविता मलाई एकदमै धेरै मनपर्ने हजुरको प्रत्येक रचनाहरूमा पनि आज निकै मिठो हामीले सुन्न अनि सुनाउन पायौँ। हार्दिक आभारी छु दाजु। प्रत्येक बसाइमा हामी तपाईँको साथ चाहन्छौँ। एकदमै धेरै मिठो मिठो रचनाहरू सुन्न अनि सुनाउन चाहन्छौँ। प्रदेशबाट हामीलाई सुन्दै हेर्दै निहाल्दै यति धेरै माया दिँदै आउनुभएको छ। तपाईँको प्रत्येक पल शुभ बितोस्। स्वास्थ्य खुसी र सफलताको कामना गर्दछु। हार्दिक धन्यवाद कार्यक्रममा जोडिनु भएकोमा। सर्वप्रथम त बहिनीलाई विशेष धन्यवाद, मलाई पनि यो सुवर्ण अवसर प्रदान गरिदिनु भएकोमा र मलाई हेरिदिनु हुने सुनिदिनु हुने माया प्रेम सद्भावका फोराहरूले सद्भाव दिनुहुने मेरा आदरणीय प्रिय तथा लोकप्रिय मित्रहरूलाई एकदम हृदय अनि मनैदेखि धन्यवाद भन्दै अहिलेको बसाइबाट बिदा हुन्छु। कार्यक्रम चलाउने शैली एकदम अति राम्रो छ, जीवन्त राख्नुहोला। हार्दिक शुभकामना बहिनीलाई भन्दै अहिलेको बसाइबाट बिदा हुन्छु। शुभरात्रि। हार्दिक नमन अनि शुभरात्रि दाजु। बाँकी पल शुभ बितोस्। धन्यवाद। धनकुटाका स्रष्टा आदरणीय गुरुवर मिठो मिठो रचनालाई हामीलाई सुन्दै सुनाउँदै अनि अर्थी उपदेश बाँड्दै आइरहनुभएका आदरणीय दाजु पवन कार्कीद्वारा मिठो रचना हामीले सुनिसकेका छौँ। दाजुलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। प्रत्येक बसाइहरूमा यस्तै यस्तै मिठा मिठा रचना सुन्न अनि सुनाउन पाइयोस् भन्न चाहन्छु। धेरैजनाले मिठो मिठो प्रतिक्रिया छोड्दै हामीलाई साथ दिनुभएको छ। सबैजनालाई फेरि पनि धन्यवाद व्यक्त गर्न चाहन्छु। कार्यक्रमको अवधिभर हामीलाई यस्तै मिठो साथ रहोस् भन्न चाहन्छु। यति बेला मलाई उर्मिला पन्तजीले कल पठाउनु भएको छ। म यहाँलाई कलमा जोडिन आग्रह गर्दछु। कल आए नआएको जानकारी सहित कलमा उपस्थित हुन हार्दिक अनुरोध गर्दछु। उर्मिला पन्त, हार्दिक नमन दिजु। कार्यक्रममा भव्य स्वागत गर्दछु। हार्दिक हार्दिक आभार नमन। पवन भाइको त्यस्तो मिठो सुरिलो स्वर भर्खरै सक्यो। अवश्य पनि एकदम मिठो कविता थियो। म पनि एउटा कवितै वाचन गर्छु ल। अवश्य पनि दिजु, हामी हजुरको कविता सुन्न अनि सुनाउन आतुर छौँ। सुरु गर्नुहोस्। कहाँ हरायो भेट ठिक्क पारे नि आफै टच भएर कता ल। बहिनीको म्युजिकले मेरो आवाज त सुनिन्छ कि सुनिँदैन? सङ्गीत बजिरहेको एकदम सुनिरहेछ दिदी। एकदमै धेरै मिठो आवाज सुनिराखेका छौँ हामीले। म म्युजिकलाई अझै कम गर्नेछु। सुरु गर्नुहोस्। ल। आइप्याडबाट पढ्न लाग्यो, आँखामै टल्क्यो मेरो त। ल म सुरु गरेँ है बाबा। ल अवश्य पनि। कस्तो टल्किएको यो उसबाट पढ्न ला, आइप्याडबाट पढ्न लाग्यो, आँखामा चस्मा टल्केको कि। ल सुरु गर्छु। बुझ्नेलाई यो कुरा भारी छ, बुझ्नेलाई यो कुरा भारी छ, नबुझ्नेलाई नौ डाँडा पारी छ। बुझ्नेलाई यो कुरा भारी छ, नबुझ्नेलाई नौ डाँडा पारी छ। नराम्रा नमिठा कुण्ठा राख्नुहुन्न मनमा, नराम्रा नमिठा कुण्ठा राख्नुहुन्न मनमा। स्नेह प्रेम र विश्वास हुन्छ विशाल जगमा। घमण्ड र ईर्ष्या डाहका कुण्ठाको हर पल, घमण्ड र ईर्ष्याका डाहका कुण्ठाले हर पल बनाउँदै लान्छ एक्लो समाजमा पल पल, बनाउँदै लान्छ एक्लो समाजमा पल पल। आफै मात्र ठुलो जान्ने सुन्ने घमण्ड नगरौँ, आफै मात्र जान्ने सुन्ने ठुलो घमण्ड नगरौँ। भावना सबको मनको कदर गरौँ, भावना सबको मनको कदर गर्ने गरौँ। ईर्ष्या र लोभ पाप सबै पर हटाइदिउँ, ईर्ष्या लोभ र पाप सबै पर हटाइदिउँ। सबको मनमा स्नेह सद्भाव जगाइदिउँ, सबको मनमा स्नेह र सद्भाव जगाइदिउँ। अजम्बरी छैनौँ कोही यस लोकमा हामी, अजम्बरी छैनौँ कोही यस लोकमा हामी। सोची विचारी हेरौँ हामी सबले आफ्नो मनमा छामी, सोची विचार हेरौँ सबले आफ्नो मनमा छामी।
एक दिन जानै पर्छ हामीले नचाहे पनि, एक दिन जानै पर्छ हामीले नचाहे पनि, जति बेला काल लिन आउँछ लौ हिँड भने, जति बेला काल लिन आउँछ लौ हिँड भने, एक दिन जानै पर्छ हामीले नचाहे पनि, एक जति बेला काल लिन आउँछ लौ हिँड भने, बुझ्नेलाई यो कुरा भारी छ, नबुझ्नेलाई नौ डाँडा पारी छ, नबुझ्नेलाई नौ डाँडा पारी छ। ल बाबा, आज यत्तिकै। मलाई जोड दिनुभयो, धेरै अवश्य धेरै पनि धन्यवाद। बुझ्नेलाई यो कुरा भारी छ, नबुझ्नेलाई नौ डाँडा पारी छ। निकै निकै मिठो मर्मस्पर्शी र सन्देशमूलक यो कविताको लागि हार्दिक नमन अनि हार्दिक धन्यवाद व्यक्त गर्दछु दिजु। भोलिका बसाइहरूमा पनि यस्तै गरी जोडिएर यस्तै मिठो साथ आशीर्वाद माया दिँदै हामीलाई साथ दिनुहुन्छ भन्ने पूर्ण आशाका साथ तपाईँको पल बाँकी पल शुभ बितोस् भन्दै आज भने छुट्टिन्छौँ। नमस्कार। नमस्कार, शुभ पल। उर्मिला पन्त आदरणीय दिदी मिठो कविता हामीमा आज प्रस्तुत गरेर छुटिसक्नु भएको छ। दिदीलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। यति बेला भने मलाई आदरणीय कवि गुरुवर कल आएको थियो, फेरि पनि कल पठाउन अनुरोध गरे। मलाई यति बेला मिन बहादुर थापा मिलनज्यूले गजल प्रेषित गरिदिनु भएको छ। म यो गजल आफ्नै आवाजमा वाचन गर्नेछु। सुरु गरे। सङ्घीयता निकै चाँडो तन्नेरी भएछ, यो लाटो देशमा गाँडो तन्नेरी भएछ। सङ्घीयता निकै चाँडो तन्नेरी भएछ, यो लाटो देशमा गाँडो तन्नेरी भएछ। हिजो निकै शान देखाउने बस्तीमा, हिजो निकै शान देखाउने बस्तीमा, हेर न हेर चुइने भाँडो तन्नेरी भएछ, यो लाटो देशमा गाँडो तन्नेरी भएछ। सङ्घीयता निकै चाँडो तन्नेरी भएछ। फुलहरू जति पाखा लगाएर गाउँमा, फुलहरू जति पाखा लगाएर गाउँमा, सबैलाई बिज्ने काँडा तन्नेरी भएछ, हेर न हेर चुइने भाँडो तन्नेरी भएछ। पितृ सन्तात्मक समाज भएर त होला, पितृ सन्तात्मक समाज भएर त होला, पहाडी भन्दा छिट्टै पाडो तन्नेरी भएछ, सबैलाई बिज्ने काँडो तन्नेरी भएछ। ओझेलमा परेछन् दाल तरकारीहरू, ओझेलमा परेछन् दाल तरकारीहरू, धुन्धुकारी माझ फाँडो तन्नेरी भएछ, धुन्धुकारी माझ फाँडो तन्नेरी भएछ। विधुवाले पो बिहे गर्न हुन्न भन्नुहुन्थ्यो, विधुवाले पो बिहे गर्न हुन्न भन्नुहुन्थ्यो, बिहे गरेर गाउँमा राडो तन्नेरी भएछ। सङ्घीयता निकै चाँडो तन्नेरी भएछ, यो लाटो देशमा गाँडो तन्नेरी भएछ। मिन बहादुर थापा मिलनद्वारा निकै सशक्त गजल प्रेषित गरिदिनु भएकोमा हार्दिक धन्यवाद गर्न चाहे। आहा आहा भन्दै मिठो प्रतिक्रिया छोड्नु भएको छ। आज भने म तपाईँको साथमा छु है भन्नुभएको छ केशव पौडेलज्यूले। अवश्य पनि तपाईँको साथ हामीलाई जरुर चाहिनेछ। कडा भन्नुभएको छ। वाउ भन्दै हुनुहुन्छ, मिठो प्रतिक्रिया, क्या बात भन्दै हुनुहुन्छ भूमिराज तिमल सिन्हा पुनर्जन्मज्यूले। हार्दिक धन्यवाद। यति बेला मैले भूमिराज तिमल सिन्हा पुनर्जन्मज्यूलाई कलमा जोड्ने जमर्को गरेको छु, कलमा जोडिएर साथ दिनुहोला भन्न चाहन्छु। त्यसै गरी धेरैजनाले फाँडो त हाम्रोतिरको काफिया आएछ भरै भन्नुभएको छ एमपी पाण्डेज्यूले। हार्दिक धन्यवाद। भूमिराज तिमल सिन्हा पुनर्जन्मज्यू नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रममा। नमस्कार र धेरै धेरै धन्यवाद। आराम हुनुहुन्छ? एकदमै आरामै छु। तपाईका सशक्त मिठा अनि गहकिला रचना सुन्न अनि सुनाउन आतुर छौँ हामी। सुरु गर्नुहोस्। हस्, धेरै धेरै धन्यवाद। यो तबिल बहरमा एउटा गजल छ, यो गजलको लय कस्तो हुन्छ त्यो थाहा छैन मलाई, तर यो लय दिने कोसिस गर्नेछु। र कहिलेकाहीँ बहर वाचन गर्दा छन्दतिर पनि जान्छ, छन्द वाचन गर्दा बहरतिर पनि आउँछ, जस्तो हुन्छ सुनेर साथ दिनु होला। तबिल बहरमा छ। भरोसा गरौँ कसको म बेकार लाग्दैछ, भरोसा गरौँ कसको म बेकार लाग्दैछ,
हो स्वार्थीहरूकै आज संसार लाग्दैछ नसोध्नु मलाई के भयो अब तिमीले नि नसोध्नु मलाई के भयो अब तिमीले नि म गर्थे सधैँ विश्वास गद्दार लाग्दैछ भरोसा गरौँ कसको म बेकार लाग्दैछ नथ्यो आश जित्ने केही नहार्ने थियो डर केही नथ्यो आश जित्ने केही नहार्ने थियो डर केही अझै जिन्दगी यो जिउन लाचार लाग्दैछ म गर्थे सधैँ विश्वास गद्दार लाग्दैछ म गर्थे वफादारी म गर्थे वफादारी उसैको कुनै बेला म गर्थे वफादारी उसैको कुनै बेला अहो आज अर्कै पो वफादार भएछ अझै जिन्दगी यो जिउन लाचार भएछ सडेकै थिए चुचुरो सडेकै थिए चुचुरो छ बाँकी चिनो त्यो नै यो अन्तिम शेर थियो सडेकै थिए चुचुरो छ बाँकी चिनो त्यो नै हुँदा पनि विजय मेरो अझै हार लाग्दैछ भरोसा गरौँ कसको म बेकार लाग्दैछ ओ स्वार्थीहरूकै आज संसार लाग्दैछ धन्यवाद आहा आहा निकै निकै मिठो गजल प्रस्तुत गरिदिनु भएकोमा हार्दिक धन्यवाद छ भोलिका बसाइमा पनि यस्तै गरी जोडिएर मिठो साथ दिनुहोला भन्न चाहन्छु तपाईँको बाँकी पल शुभ बित्योस् शुभरात्रि छुट्टिन्छौँ धन्यवाद भूमिराज तिमल सिन्हा पुनर्जन्म आदरणीय गजलकार मिठो मिठो रचना प्रस्तुत गर्दै हामीलाई साथ दिँदै आउनुभएको छ आज पनि मिठो मिठो रचना हामीले सुन्न अनि सुनाउने अवसर पायौँ यसको लागि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु यति बेला मलाई धेरैजनाले बालकृष्ण खनाल आदरणीय गुरु जोड्न मिले जोड्नु है भन्नुभएको छ अवश्य पनि म जोड्नेछु बालकृष्ण खनाल आदरणीय गुरुलाई कल आए नआएको जानकारी दिनुहोला आदरणीय गुरु नमस्कार अनि हार्दिक स्वागत छ गुरु यहाँलाई कार्यक्रममा के पो गर्छन् लुकी लुकी पर्दा पछाडि के पो गर्छन् लुकी लुकी पर्दा पछाडि देखिँदैनन् सितिमिति पर्दा पछाडि देखिँदैनन् सितिमिति पर्दा पछाडि के पो गर्छन् लुकी लुकी पर्दा पछाडि नहुने काम पनि हुन्छ हात मिलाएमा नहुने काम पनि हुन्छ हात मिलाएमा के पो गर्छन् लुकी लुकी पर्दा पछाडि नहुने काम पनि हुन्छ हात मिलाएमा खल्तीबाट पैसा झिकी पर्दा पछाडि खल्तीबाट पैसा झिकी पर्दा पछाडि के पो गर्छन् लुकी लुकी पर्दा पछाडि देखिँदैनन् सितिमिति पर्दा पछाडि देखिँदैनन् सितिमिति पर्दा पछाडि धन्यवाद जोडिदिनु भएकोमा देखिँदैनन् सितिमिति पर्दा पछाडि निकै निकै मिठो रचना साथ हामीमा आज उपस्थित हुनुभएको छ आदरणीय गुरुलाई हार्दिक स्वागत गर्न चाहन्छौँ गुरु आराम हुनुहुन्छ ठिक छु बहिनी एकदम आराम छु हजुरलाई आराम हुनु पर्यो भन्दै म मेरो एउटा गजल वाचन गरेर बिदा हुन्छु है अवश्य पनि सुरु गर्नुहोस् मेरो नाम बालकृष्ण खनाल ढिके बिरही टिकापुर कैलाली बग्न देऊ बगरमा आँसुको के काम बग्न देऊ बगरमा आँसुको के काम थुपारेर नजरमा आँसुको के काम थुपारेर नजरमा आँसुको के काम बग्न देऊ बगरमा
आँसुको के काम कसैले त खुसी हुन्थ्यो कसैले त खुसी हुन्थ्यो म रोएको देख्दा कोही खुसी हुन्थ्यो म रोएको देख्दा कसैले त खुसी हुन्थ्यो म रोएको देख्दा लुकाएर सहरमा आँसुको के काम लुकाएर सहरमा आँसुको के काम थुपारेर नजरमा आँसुको के काम त्यसैले त आँसु बग्छ त्यसैले त आँसु बग्छ खुसी हुँदा पनि त्यसैले त आँसु बग्छ खुसी हुँदा पनि हल्का हुन्छ अधरमा हल्का हुन्छ अधरमा आँसुको के काम हल्का हुन्छ अधरमा आँसुको के काम लुकाएर सहरमा आँसुको के काम दुखाएर तिमीले चित्त आँसु झरेका हुन् त्यसै त कहाँ झर्छ दुखाएर तिमीले चित्त आँसु झरेका हुन् बगाइदिए तिम्रै घरमा आँसुको के काम बगाइदिए तिम्रै घरमा आँसुको के काम हल्का हुन्छ अधरमा आँसुको के काम टिलपिल टिलपिल आँखा हुन्छन् टिलपिल आँखा हुन्छन् एकछिन नरोएमा के गर्ने नरोएपछि आँखा भरिन्छ टिलपिल आँखा हुन्छन् एकछिन नरोएमा बाटो छेक्छन् सफरमा यी आँसुका के काम बाटो छेक्छन् सफरमा यी आँसुका के काम बगाइदिए तिम्रो घरमा यी आँसुका के काम हल्का हुन्छ नजर अधरमा यी आँसुका के काम लुकाएर सहरमा यी आँसुका के काम बग्न देऊ बगरमा यी आँसुका के काम थुपारेर नजरमा यी आँसुका के काम निकै मिठो एकदम मर्मस्पर्शी गजल हामीमा आज प्रस्तुत गरिदिनु भएकोमा हार्दिक धन्यवाद व्यक्त गर्दछु आदरणीय गुरु भोलिका बसाइमा पनि तपाईँको यस्तै मिठो साथ सहयोग र आशीर्वादको अपेक्षा गर्दै आजको बसाइबाट भने छुट्टिन्छौँ नमस्कार शुभरात्रि बहिनी जोडिदिनु भयो आभारी भएँ सुनेर प्रतिक्रिया दिनुहुने सम्पूर्ण प्रति आभार व्यक्त गर्दै अहिले बिदा हुनुभयो नमस्कार आदरणीय गुरु बालकृष्ण खनालज्यूको निकै मर्मस्पर्शी कविता पछि हामी आदरणीय गजल रचनाकार पार्वती अधिकारी कार्कीज्यूलाई कलमा जोड्नेछौँ कृपया कलमा जोडिएर हामीलाई साथ दिनुहोला भन्न चाहन्छु धेरैजनाले मिठो मिठो प्रतिक्रिया प्रस्तुत गरिरहनु भएको छ सबैजनालाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु धेरैजनाले मिठो मिठो रचना पनि प्रस्तुत गरिरहनु भएको छ आज मैले वाचन गर्न भ्याएको छैन आदरणीय पार्वती अधिकारी कार्कीज्यूलाई मैले जोड्ने प्रयास गरिरहेको छु सायद प्रविधिले मिलिरहेको छैन कृपया कल आए नआएको जानकारी गराइदिनु होला हामीमाझ यदि कल आएको छ भने ढिला नगरिकन हामीमाझ जोडिएर आफ्नो रचना प्रस्तुत गरिदिनु होला भन्न चाहन्छु यति बेला सागर जीएम तिम्रो यादमा आदरणीय स्रष्टाले कल पठाउनु भएको थियो सकिएन मैले मन्दिरा खड्काज्यूलाई
कार्यक्रममा जोड्ने जमर्को गरेको छु। प्रविधिले साथ दिएसम्म हामी जोडिने छौँ र मिठो मिठो रचना सुन्नेछौँ। नो एन्सर लाइभ भन्दै छ, सायद प्रविधिले होला, फेरि पनि कल गरेर हामीमा जोडिनु होला भन्न चाहन्छु। यति बेला मलाई दिपेन सिमखडाले मुक्तक पठाएर साथ दिनुभएको छ, वाचन गर्नेछु। मुखियाकै खातिर रहेछ झुपडीका हातहरू, फालिसके तिनले अब उन्मुक्तिका बातहरू। मुखियाकै खातिर रहेछ झुपडीका हातहरू, फालिसके तिनले अब उन्मुक्तिका बातहरू। मुक्ति भन्दै शोषण दमन अत्याचार फैलाउँदै, मुक्ति भन्दै शोषण दमन अत्याचार फैलाउँदै। फेरि बाटो गाँच्नु छैन विश्वासघाती साथीहरू। आहा, निकै मिठो मुक्तक प्रेषित गरिदिनु भएकोमा हार्दिक धन्यवाद। यति बेला आदरणीय बहिनी दिदी म आउँछु है भन्नुभएको छ। अवश्य पनि कलमा जोडिनु होला, कल पठाउनु होला, म स्वीकार गर्नेछु। मन्दिरा खड्काजीलाई फेरि जोड्नु भन्नुभएको छ, मैले फेरि पनि कल जोड्ने जमर्को गरेको। नमस्कार अनि हार्दिक स्वागत छ मिस यहाँलाई कार्यक्रममा। सुरुवाती बिन्दु नमन। कार्यक्रम जति पनि हेर्दै रहनुभएका आदरणीय स्रष्टाज्यूहरूमा मन्दिरा खड्का बस्नुभएको छ। अवश्य पनि तपाईँको रचना सुन्न अनि सुनाउन आतुर छौँ, सुरु गर्नुहोस्। मैले भने कस्तो लाग्छ मेरा कहिले गीत कहिले गजल सुनाउ लाग्छ, कहिले ऊ अबुझ्छ पक्कै छ तर बुझाउँदै लाग्छ। अनेकौं बाधा जिन्दगीमा आइरहन्छन् सधैँ, कहिले गीत कहिले गजल सुनाउँदै लाग्छ। ऊ अबुझ्छ पक्कै छ तर बुझाउँदै लाग्छ। अनेकौं बाधा जिन्दगीमा आइरहन्छन् सधैँ, एकान्तमा बसी अचेल याद भुलाउँदै लाग्छ। एकान्तमा बसी अचेल याद भुलाउँदै लाग्छ। मेरो दोस्रो मुक्तक रहेको छ। जिन्दगीको गोरेटोमा सहयात्री खास हुनुपर्छ, टाढा भए पनि सँगै भएको आभास हुनुपर्छ। नजाने कुनै मोडमा गल्ती गरियो भने, जानी नजाने कुनै मोडमा गल्ती गरियो भने, जिन्दगीको गोरेटोमा सहयात्री खास हुनुपर्छ। मान्छे आदरणीय मन्दिरा खड्काज्यूको निकै मिठो मुक्तक हामीले सुन्दै थियौँ। सायद प्रविधिले होला, उहाँको आवाज एकदमै काटिएर आएको थियो, हामीले असमर्थ भयौँ। फेरि कल पठाउनु होला भन्न चाहन्छु। यति बेला मैले आदरणीय प्रिय बहिनी प्रविज्ञा कार्कीलाई कल पठाउनको लागि हार्दिक अनुरोध गरेँ। कृपया कल पठाएर साथ दिनुहोला। विपिन घिमिरे सम्राट, मन्दिरा मिस भन्दै हुनुहुन्थ्यो, उहाँको बेजोड थियो मुक्तक। टाढा भए नि नजिक भए झै लाग्छ भन्दै मिठो मिठो मुक्तक प्रेषित वाचन गरेर हामीलाई रमाइलो दिँदै हुनुहुन्थ्यो। तर प्रविधिको अगाडि के लाग्नु, फोन काटिएको छ। मैले यति बेला भने पार्वती अधिकारी कार्कीलाई कलमा जोड्ने प्रयास गरेको छु। नमस्कार अनि हार्दिक स्वागत छ। प्रिय बहिनी प्रविज्ञा कार्की उपस्थित भएकी छिन्। साँच्चै यो साहित्यिक कार्यक्रममा मैले भाग लिन पाउँदा यस्तो एकदम खुसी छु। र मेरो कविताको शीर्षक छ गौतम बुद्धको जन्म होस्। निकै मिठो कविता वाचन गर्दैछिन्। अन्यायको भुमरीमा कोही पनि नपरोस्, अन्याय
तराईको भुमरीमा कोही पनि नपरोस्, नेपालको झन्डा हाम्रो कहिल्यै पनि नझुकोस्, नेपालको झन्डा हाम्रो कहिल्यै पनि नझुकोस्। सुन्दर शान्त भनिएको मेरो देशमा, सुन्दर र शान्त भनिएको मेरो देशमा फेरि गौतम बुद्धको जन्म होस्, फेरि गौतम बुद्धको जन्म होस्। सद्भाव र माया एक आपसमा सधैँ रहिरहोस्, सद्भाव र माया एक आपसमा सधैँ रहिरहोस्। अकालमा कोही पनि मर्न नपरोस्, अकालमा कोही पनि मर्न नपरोस्। हत्या हिंसा बलात्कारको, हत्या हिंसा बलात्कारको सधैँ सधैँभरिलाई अन्त्य होस्, हत्या हिंसा बलात्कारको सधैँभरिलाई अन्त्य होस्। मान्छेसँग मान्छे अब डराउन नपरोस्, मान्छेसँग मान्छे अब डराउन नपरोस्। फुल्न लागेको फुल अब ओइलिएर नझरोस्, अब अरू निर्मलाले मर्न नपरोस्, अब अरू निर्मलाले मर्न नपरोस्। बाबा आमाको काख अब खाली नरहोस्, बाबा आमाको काख अब खाली नबनोस्। बिन्ती छ भगवान फेरि गौतम बुद्धको जन्म होस्, बिन्ती छ भगवान फेरि गौतम बुद्धको जन्म होस्। पृथ्वीनारायण शाहले अर्जेको यो मुलुक हाम्रो इतिहास कहिल्यै नढलोस्, पृथ्वीनारायण शाहले आर्जेको यो मुलुक हाम्रो इतिहास कहिल्यै नढलोस्। जति रुनु रोइसकिन् नेपालमा, जति रुनु रोइसकिन् नेपालमा। बिन्ती छ भगवान अब रुन नपरोस्, बिन्ती छ भगवान अब रुन नपरोस्। फेरि पनि गौतम बुद्धको जन्म होस्, फेरि पनि गौतम बुद्धको जन्म होस्। लुटतन्त्र र सीमा मिच्ने काम अब बन्द होस्, लुटतन्त्र र सीमा मिच्ने काम अब बन्द होस्। महामारी रोग व्याधको शिकार बन्न नपरोस्, महामारी रोग व्याधको शिकार बन्न नपरोस्। ऋणको भारी टाउकोमा बोकी परदेशिन नपरोस्, ऋणको भारी टाउकोमा बोकी परदेशिन नपरोस्। बिन्ती छ भगवान फेरि गौतम बुद्धको जन्म होस्, बिन्ती छ भगवान फेरि गौतम बुद्धको जन्म होस्। हस्, जय नेपाल। आहा आहा, निकै मिठो मिठो गहकिलो अनि चोटिलो शब्दहरूको प्रभार, मर्म स्पर्शी कविता। फेरि पनि गौतम बुद्धको जन्म होस्, अब अर्को निर्मलाले मर्न नपरोस्, नेपाल आमाले रुन नपरोस्। जस्ता निकै गहकिला गहकिला शब्दहरूको सिर्जित एकदमै निकै मिठो रचना प्रस्तुत गरिदिनु भएकोमा प्रिय बहिनी, मेरी प्यारी बहिनी प्रविज्ञा कार्कीलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु। कार्यक्रममा जोडिएर यो सानो उमेरमा यति मिठो रचना प्रस्तुत गरिदिनु भएकोमा भोलिका दिनहरूमा पनि यस्तै यस्तै रचनाका साथ तिम्रो भविष्य उज्जवल रहोस् भन्ने कामना गर्दै आजको बसाइमा भने छुट्टिनेछौँ। नमस्कार, बाँकी पल शुभ बितोस्। हस्, धन्यवाद। काठमाडौँमा रहँदै आएकी प्यारी बहिनी प्रविज्ञा कार्कीको निकै मिठो अनि गहकिलो चोटिलो कविता हामीले वाचन सुनिसकेका छौँ। एकदम निकै मिठो वाचन गर्दैछिन्। धेरै धेरै धन्यवाद बहिनीलाई। यति बेला सबैजनाले आहा गजब छ बुनुको कविता भन्दै धेरैजनाले मिठो मिठो प्रतिक्रिया प्रस्तुत गरिदिनु भएको छ। हार्दिक धन्यवाद। यो सानो उमेरमै यति धेरै माया दिनुभएको छ। आहा आहा, बुनुको कविता, बुनुको उत्तर प्रगतिको कामना भन्दै प्रिय बहिनीलाई जगत थापा सरले मिठो प्रतिक्रिया दिनुभएको छ। हार्दिक धन्यवाद। सुपर कविता भन्नुभएको छ, हार्दिक धन्यवाद। बुनु भन्नुभएको छ, बहिनीलाई उच्च सम्मान छ भन्नुभएको छ केशव पौडेलजीले, हार्दिक धन्यवाद। सम्पूर्णमा नमन भन्दै उमेश विश्वकर्मा जी आउनु भएको छ, हार्दिक धन्यवाद। म यति बेला सागर जिएम तिम्रो यादमा थोरै केही लेखेर पठाउनु भएको छ। जिन्दगीको अधुरो कथा लेखिराथे मैले, अप्ठ्यारोमा पाइलाहरू टेकिराथे मैले। आहा, जिन्दगीको अधुरो कथा लेखिराथे मैले, अप्ठ्यारोमा पाइलाहरू टेकिराथे मैले। सोचे हौली कति सोझी केही चाल पाउँदैन भनेर, सोचे हौली कति सोझो केही चाल पाउँदैन भनेर। तिम्रो सबै हरकतहरू देखिराथे मैले, तिम्रा सबै हरकतहरू देखिराथे मैले। महेश बोहरा बजाङदेखि प्रस्तुत गरिदिनु भएको यो निकै मिठो मुक्तकको लागि हार्दिक धन्यवाद व्यक्त गर्दैछु। धेरैजनाले मिठो मिठो प्रतिक्रियाहरू प्रस्तुत गरिरहनु भएको छ। यति बेला
आदरणीय सागर विश्वकर्मा सरले पुनः हार्दिक नमन। सम्पूर्ण साहित्य अनुरागी प्रिय मनहरूमा अनुजदेखि अग्रज सम्पूर्णमा उच्च सम्मान गर्दै आजको कार्यक्रममा पनि यसभन्दा पहिलेको कार्यक्रम चाहिँ साथ दिन नभुल्नुहोला। कार्यक्रमलाई सेयर गरेर कमेन्टमा रचना राखेर अथवा स्वयं आफै उपस्थित भएर साथ दिनुहुन अनुरोध गर्दछु भनेर मिठो प्रतिक्रिया सहित मिठो साथ दिइरहनु भएको छ। हार्दिक धन्यवाद यहाँलाई पनि। त्यसै गरी यति बेला मलाई उमेश विश्वकर्मा सागरजीले कल पठाउनु भएको छ। म यहाँलाई कलमा जोड्न विनम्र आग्रह गर्दछु। प्रविधिले साथ दिएमा हामी जोडिनेछौँ। तपाईँले गाउनुहुन्छ भने शनिबार स्थान। नमस्कार नमस्कार अनि हार्दिक स्वागत छ। त्यही पनि एकदमै यो रात्रिकालीन अवस्थामा मलाई कार्यक्रममा जोड दिनुभयो एकदमै विशेष धन्यवाद तपाईँप्रति। हार्दिक धन्यवाद। आजको बसाइमा के लिएर उपस्थित हुनुभएको छ? हामी तपाईँको रचना सुन्न अनि सुनाउन आतुर छौँ। सुरु गर्नुहोस्। पक्कै पनि एकदमै सर्वप्रथम त तपाईँलाई हृदयदेखि धन्यवाद। कार्यक्रम मनका लहर साहित्यिक मञ्चप्रति एकदमै आभार प्रकट गर्न चाहन्छु र कार्यक्रम सभ्य अनि भव्य भइरहेको छ। यहाँ अग्रज साथीहरू हुनुहुन्छ, सागर विश्वकर्मा सरलाई एकदमै सम्झिरहेको छु, जगत थापा सरलाई सम्झिरहेको छु र आज म एउटा मुक्तकलाई वाचन गर्छु। म मेरो परिचयसँगै मुक्तकलाई वाचन गर्न चाहन्छु। सम्पूर्णमा साहित्यिक नमन। मेरो नाम उमेश विश्वकर्मा सागर, घर मेरो कालीकोट भई हाल भारतको बेङ्गलोरबाट यति बेला जोडिएको छु पक्कै पनि। र मुक्तकका शेरहरू यसरी साभार हुन्, मुक्तकका हरफहरू यसरी साभार हुन्छन्। शेर भन्दा बित्तिकै त गजलमा जान्छ होला है, पक्कै पनि होइन? त्यो पनि त हामीले ख्याल गर्नुपर्छ होइन? बोलिरहँदा बित्तिकै पनि मुक्तकलाई शेर भन्न होइन? एकदमै एकदमै मुक्तकका साभार गर्छु। कहिले सहरमा त कहिले बगरमा रुँदैछु, हरेक तालले पाइला अनि सफरमा रुँदैछु। कहिले सहरमा त कहिले बगरमा रुँदैछु, हरेक चालले पाइला अनि सफरमा रुँदैछु। यता साउको ऋणले किचकिच्छ मलाई, यता साउको ऋणले किचकिच्छ मलाई, उता घरमा आमा बिरामी परेको खबरमा रुँदैछु। कहिले सहरमा त कहिले बगरमा रुँदैछु। एउटा अर्को मुक्तक सुनाउँछु यस्तै पनि है। अर्को मुक्तक यसरी साभार हुन्छ। विशेष त मैले चाहिँ यो धेरै समय अगाडि लेखेको मुक्तक थियो र त्यो मुक्तकलाई आवाज भर्ने कोसिस गर्छु, कार्यक्रममा जोडिरहेको छु है। त्यही पनि अर्को मुक्तक छ र मेरो हातमा यति बेला मेरो मुक्तक भन्दा पनि मेरो मुक्तक अलि रह्यो अनि म चाहिँ महावीर विश्वकर्मा दाइको एक मुक्तक छ मेरो हातमा। म त्यो मुक्तकलाई वाचन गर्छु पक्कै पनि। बगरको मला मिलाई एउटा काँटी सलाइदिनु, तिमी पनि मिलिजुली मेरो चिता जलाइदिनु। बगरको मला मिलाई एउटा काँटी सलाइदिनु, तिमी पनि मिलिजुली मेरो चिता जलाइदिनु। यो जुनी त यस्तै भयो, अर्को जुनी पाए भने अहिलेदेखि भनिहाल्छु तिम्रो माया मलाई दिनु। यो मुक्तका लेखक हुनुहुन्छ महावीर विश्वकर्मा दाइ। एकदमै धन्यवाद र कार्यक्रमबाट छुटिन्छु। नमस्कार, शुभरात्रि। नमस्कार अनि बाँकी पल यहाँको शब्दोस् एकदमै निकै मिठो। कहिले सहरमा त कहिले बगरमा रुँदैछु। निकै मिठो मुक्तकहरू हामीमा प्रस्तुत गरेर बिदा हुनुभएको छ। हार्दिक धन्यवाद। मैले अन्तिममा एउटा निकै मर्मस्पर्शी कविता यहाँहरू समक्ष वाचन गर्नेछु। कृपया कार्यक्रमलाई छोडेर कतै नगइदिनु होला। म तपाईँहरूको अन्तिमसम्म भरपुर साथ चाहन्छु। कृपया कार्यक्रमबाट बाहिर नगइदिनु होला भन्न चाहन्छु। म विनम्र अनुरोध गर्दछु। यति बेला भने मलाई दिपेन सिंहखडाज्यूले मुक्तक भयो कि भएको छैन थाहा छैन, तर प्रयास भनौँ भनेर उहाँले एउटा मुक्तक प्रेषित गरिदिनु भएको छ। म वाचन गर्नेछु। सङ्कटकालको सावा ब्याज हिसाब अब सोधौँ न, सङ्कटकालको सावा ब्याज हिसाब अब सोधौँ न। कृष्ण सेन र मैना सुनुवारको चियान अब खोजौँ न। सङ्कटकालको सावा ब्याज हिसाब अब सोधौँ न। कृष्ण सेन र मैना सुनुवारको चियान अब खोजौँ न। घुमिफिरी आएको छ पालो आफैतिर,
घुमी फिरी आएको छ पालो आफैतिर टाउको मोल सँगै विद्रोहको बाटो अब रोजाउन टाउको मोल सँगै विद्रोहको बाटो अब रोजाउन। आहा निकै मिठो मुक्तक प्रेषित गरिदिनु भएकोमा नुवाकोटका साहित्य प्रेमी आदरणीय व्यक्तित्व दिपेन सिमखडाज्यूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। जगत थापा सरले कर्मी भन्नुभएको छ, म जगत थापा सरलाई कार्यक्रममा जोड्नेछु। यति बेला भने मैले एउटा बहर असममा एउटा गजल पाएको छु, म गजललाई वाचन गर्नेछु। गजललाई प्रेषित गरिदिनु भएको छ रसिक सरलले, म वाचन गर्नेछु। दुःख नजिकै किनारामा हुन्छ, सुख नदीको पुछारमा हुन्छ। चोट लाग्यो भने तिमीलाई, चोट लाग्यो भने तिमीलाई, दर्द मेरो हियारमा हुन्छ, दर्द मेरो हियारमा हुन्छ। देशलाई चलाउने मान्छे, देशलाई चलाउने मान्छे हर बखत सेमिनारमा हुन्छ, दर्द मेरो हियारमा हुन्छ। प्रेम निस्वार्थ गर्छ जो जसले, प्रेम निस्वार्थ गर्छ जो जसले, दिल उसैको शिकारमा हुन्छ, दिल उसैको शिकारमा हुन्छ। भो नाउ तिमी बगैँचामा, भो नाउ तिमी बगैँचामा, व्यर्थ चर्चा बजारमा हुन्छ, सुख नदीको पुछारमा हुन्छ, दुःख नजिकै किनारमा हुन्छ। निकै मिठो गजल प्रस्तुत गरिदिनु भएकोमा हार्दिक धन्यवाद। मैले जानी नजानी गाउने कोसिस गरेको छु। मलाई मैले आदरणीय जगत थापा सरलाई जोड्न अनुरोध गरिएको थिएँ, तर उहाँ जोडिनु भएको छैन। सायद प्रविधिले धोका दिएर होला। मैले यति बेला मेरो आफ्नै कविता, मेरो आफ्नै भनौँ कविता वाचन गर्नेछु। कविताको शीर्षक छ प्रश्न। ए मेरी आमा सुनिदेऊ न, ए मेरी आमा सुनिदेऊ न मेरा चित्कारहरू, म पनि तिम्रै सन्तान होइन र, म पनि तिम्रै सन्तान होइन र। छोरालाई जति अधिकार मलाई किन छैन, छोरालाई जति अधिकार मलाई किन छैन। तिम्रो पार्थिव शरीरमा पिताम्बरी ओढाएर एकहोरो अशुभ शङ्ख फुक्दै मलामीहरूको एउटा लस्कर बीच, तिम्रो पार्थिव शरीरमा पिताम्बरी ओढाएर एकहोरो अशुभ शङ्ख फुक्दै मलामीहरूको एउटा लस्कर बीच, राम नाम सत्य हो जप्दै तिम्रो पार्थिव शरीरमा काँध लगाउने अधिकार मलाई किन छैन, तिम्रो पार्थिव शरीरमा काँध लगाउने अधिकार मलाई किन छैन। तिमी मेरी आस्थाकी धरोहर हौ नि आमा, तिमी मेरी आस्थाकी धरोहर हौ नि, तिमी मेरी ममताकी खानी हौ नि। मेरै काखमा प्राण त्यागेकी तिमीलाई मैले दागबत्ती दिन किन मिल्दैन, मैले दागबत्ती दिन किन मिल्दैन। तिम्रा ती चिरा परेका अनमोल पाउमा मेरो निधार झुकाएर, तिम्रा ती चिरा परेका अनमोल पाउहरूमा मेरो निधार झुकाएर अन्तिम आशिष थाप्न के हुन्छ। यो समाज किन बन्देज गर्दैछ मलाई, यो समाज किन बन्देज गर्दैछ मलाई। के यो सब छोरी हुनुको अर्थमा, के यो सब छोरी हुनुको अर्थमा। तिम्रो विदाईमा मैले पनि एक थुङ्गा फुल चढाउन, तिम्रो विदाईमा मैले पनि एक थुङ्गो फुल चढाउन, एक मुठी अबिर छर्कन, सुगन्धका सौगात स्वरूप एक सिनको अगरबत्ती बाल्न किन छेक्छ यो समाज, किन छेक्छ यो समाज। अझै
अझै तिम्रो चित्त जलिरहँदा यी मेरा अभागी नयनहरूले अझै अझै तिम्रो चित्त जलिरहँदा यी मेरा अभागी नयनहरूले आगाका ज्वालामा तिम्रो भावना पढ्दै आगाका ज्वालामा तिम्रो भावना पढ्दै तिमीलाई अन्तिम विदाईका हात हल्लाउन समेत किन छेक्छ यो समाज, किन छेक्छ समाज। मजेरीको कुनामा अरू सरह छोपो ओढेर क्रिया बार्ने मेरो कर्तव्यमाथि किन औला उठाउँछ यो समाज, किन औला उठाउँछ यो समाज। विचार बुझ्न र सिधा ढाक्न आएका आफ्नाहरूको भिडमा ती सबैको विचार बाँडी निहालेर तिनका सान्त्वना बटुल्न किन छेक्छ यो समाज, किन छेक्छ यो समाज। के म विवाहित छोरी हुनुको कारण हो, के म विवाहित छोरी हुनुको कारण हो। गरुड पुराणका उपदेशहरू श्रवण गर्दै ढिकुरो फुटाउन शरीक हुँदै तिम्रो पिण्ड अर्पण गरेर पितृ तर्पण गर्न म किन बिटुलो भएँ, म किन बिटुलो भएँ। आमा मलाई पनि 9 महिना नै कोखमा राखेकी हौ नि, आमा मलाई पनि 9 महिना नै कोखमा राखेकी हौ नि, उही मातृत्वको 10 धारा अमृत पिलाएकी हौ नि। आखिर आखिर म दोषी केमा, आखिर म दोषी केमा। बोलिदेऊ आमा, तिमी बोलिदेऊ र भनिदेऊ यो समाजलाई उसलाई छोराको सरह अधिकार दे भनेर, उसलाई छोरालाई सरह अधिकार दे भनेर। नत्र मलाई यी प्रश्नहरूले सताइरहनेछन्, नत्र मलाई यी प्रश्नहरूले सताइरहनेछन्। कोतरिरहनेछ मेरो मन, हृदय चिया चिया बनाउनेछ। भक्कानिनेछ मुटु र फुट्नेछ आँसुको मूल, भक्कानिनेछ मुटु र फुट्नेछ आँसुको मूल। यो जिन्दगी भरिलाई म हार्नेछु आमा, यो जिन्दगी भरिलाई म हार्नेछु। त्यसैले बोलिदेऊ आमा, बोलिदेऊ मेरै लागि, बोलिदेऊ मेरो जितको लागि, मेरी आमा बोलिदेऊ मेरो जितको लागि। धन्यवाद कविताको लागि। आहा निकै मिठो कविता भन्नुभएको छ उमेश कुमार विश्वकर्मा सागर सरले, हार्दिक धन्यवाद। राकेश सराई ओजनदार कविता मिस भन्नुभएको छ, हार्दिक धन्यवाद। लत्ता सुनवार गुड कान्छु भन्नुभएको छ, प्रिय आन्टी हार्दिक धन्यवाद यहाँलाई। कार्यक्रममा ढिलै भए पनि उपस्थिति जनाउनु भएको छ, निकै खुसी छु, हार्दिक धन्यवाद यहाँको यो साथ र सहयोग मायाको लागि। यति बेला मलाई गणेश तिमल सिन्हा सरले जीले कल पठाउनु भएको थियो तर कलमा जोड्न असमर्थ भएँ। अब भने हाम्रो समयले पनि नेटो काटिसकेको छ, आजको लागि हामीले बिदा लिनुपर्ने हुन्छ। पहिला भेटिनको लागि छुट्टिन आवश्यक हुन्छ भने जस्तै यति बेला मलाई केशव थागुम्नाले सलाम छ नेपाली नारीलाई, म बेलुङ्गरको डोडरीदेखि भन्नुभएको छ, हार्दिक धन्यवाद, हार्दिक धन्यवाद निकै मिठो प्रतिक्रियाको लागि। उमेश विश्वकर्मा सुनवारजीले यो मुक्तक वाचन गरिदिनुहोस् न भनेर एउटा मुक्तक प्रेषित गरिदिनु भएको छ। अन्तिममा आजको कार्यक्रमको अन्तिममा उमेश कुमार विश्वकर्मा सागरज्यूको यो मुक्तकबाट कार्यक्रमको बिट मार्न चाहन्छु। मुक्तक सुरु गर्छु। उमेर हेरेर बस्दैन, कद हेरेर बस्दैन, जागिर हेरेर बस्दैन, पद हेरेर बस्दैन। उमेर हेरेर बस्दैन, कद हेरेर बस्दैन, जागिर हेरेर बस्दैन, पद हेरेर बस्दैन। आफ्नो कर्तव्य पुरा गरेकै हुन्छ उसले, आफ्नो कर्तव्य पुरा गरेकै हुन्छ उसले। भित्ताको घडीले फुर्सद हेरेर बस्दैन, भित्ताको घडीले फुर्सद हेरेर बस्दैन। उमेश विश्वकर्मा सागर कालीकोट हाल भारतदेखि निकै मर्मस्पर्शी मुक्तक वाचन गरिदिनु भएकोमा हार्दिक धन्यवाद। निकै मिठो मुक्तकको लागि। समयको पाबन्दी अनुसार हामी चल्नुपर्ने हुन्छ। हामीले करिब 8 बजेदेखि 9 बजेसम्म प्रसारण गर्ने भनेको कार्यक्रमलाई 8:10 देखि 9:10 सम्म लैजाने मेरो जमर्को थियो। तपाईहरूको साथ सहयोग र मायाले हामी 15 सम्म आइपुगिसकेका छौँ। अब भने हामी छुट्टिनु पर्ने हुन्छ। यो लामो समयसम्म करिब 1 घण्टाको बसाइसम्म हामीलाई सँगै रहेर कार्यक्रममा मिठो मिठो प्रतिक्रिया छाडेर कलमा जोडिएर
निकै मिठो मिठो रचना प्रेषित गरेर हाम्रो कार्यक्रमलाई एकदमै धेरै सेयर गरेर साथ दिनुहुने सम्पूर्ण अनुजदेखि अग्रजसम्म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। सायद धन्यवाद भन्दा ठुलो कुनै शब्द हुन्थ्यो भने म तपाईँहरूको लागि सुम्पिने थिएँ, तर धन्यवाद नै हाम्रो लागि एकदम ठुलो हो र ठुलो मान्नुपर्छ भन्ने विचारलाई प्रस्तुत गर्दै आजको कार्यक्रमबाट म कार्यक्रम प्रस्तुता सुशीला भट्ट सहित कार्यक्रम मनका लहर साहित्यिक मञ्च मनका लहर परिवार सम्पूर्ण बिदा चाहन्छौँ। आज छुट्टिन्छौँ, भोलि जोडिन्छौँ भन्दै सबैलाई सबैको बाँकी पल शुभ बितोस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, स्वास्थ्य खुसी र सफलताको कामना गर्दै आजको बसाइबाट भने म कार्यक्रम प्रस्तुता सुशीला भट्ट बाहिरिन चाहन्छु। नमस्कार नमस्कार नमस्कार।